यहाँ त के मात्रै भनेनन्, काङ्ग्रेसलाई मात्रै कुरा गर्ने भने के मात्रै भनेनन् यिनीहरूले। भारतको दलाल फलानु भन्थे, भारत दलाल त यी रहेछन्, देखियो नि त कुरा। अब त्यही भारतको दलालले इन्डियन मालिकलाई त्यसरी छ्यासिदिएपछि अब यी वास्तविक दलालको चाहिँ तिलमिलाट भयो होला भन्ने। भने एक समय उनीहरू कम्फर्टेबल हामीहरू हुन्छौँ भन्थे, अर्को समय केपी ओली चाहिँ दलाल हो भन्थे। अब को चाहिँ दलाल हो, उनीहरूलाई दुईजनालाई ल्याएर यहाँ डिबेट गराउनु अब धेरै भयो क्या। यिनीहरूले जो त्यो क्षेत्रको जनप्रतिनिधि भन्छ कि यो दुर्घटना हो, राज्य बोल्नु हुँदैन भन्छ। अझ मैले सुनेको त गृहमन्त्रीले सूचनै प्रसारण नगर्नु भने अरे भनेर। भीम रावल एमसिसी गर्ने मध्ये एकजना भीम रावल आफै पनि हुन्। अहिले आएर विरोध गर्ने टुक छैन। अब मान्छेलाई ए यो के पाएन गरायो भन्न थाल्यो, मलाई त के पाएन गरायो भन्छन् भनेदेखि अब भीम रावल त वास्तवमा प्राप्तिको लागि नै त्यहाँ छन्। 6 अरब रुपियाँ अहिलेसम्म नेपालको खर्च भइसक्यो, जम्मा 50 अर्बको लागि। जम्मा 56 अरबको यो बजेट हो, यसमा 6 अरब त खर्च भइसक्यो एमसिसीमा। कुलमान किनभने हिजो यिनीहरू के भन्थे भने, यिनीहरू नै के भन्थे भने कुलमानलाई त्यहाँ नल्याउनुको कारण उनी एमसिसी विरोधी भएर भन्थे हिजो। अब आज हामी नै फेरि उठेर ल्याउनुको कारण एमसिसी भन्यो भने त हामीलाई दोग्ला भन्दैनन् मान्छेले। र गिर्जाको सरकारमै सबभन्दा धनी काङ्ग्रेसका नेताहरू चाहिँ गिर्जाकै सरकारमा थिए, 14औं बिघा जग्गा भएकाहरू थिए। 1400 केपी ओलीलाई सडकमा ल्याएकोमा कत्रो गौरवी छ एमालेको एउटा पङ्क्तिलाई। शेरबहादुरलाई प्रधानमन्त्री अब सम्पूर्ण केपी ओलीले गरेका उल्टाउनु पर्छ अरे, त्यसमा कत्रो गौरव छ। अब नेबानी बर्बाद हुन लागेको छ, नेबानीको कार्यकारी अध्यक्ष बनाए पनि हुन्छ कुलमानलाई। कतिले आयल निगमको कुरा पनि गर्छन्। तर विद्युत हामी चाहिँ निमुखा छौँ, भारत निर्भर छौँ, अनि जे गरे पनि उनीहरूको केही पनि हैसियत छैन भन्ने कुरा उसलाई थाहा छ। अनि यो पूर्वीय जो मानसिकताबाट उभिएको परिपाटी र संस्कार, मनोविज्ञान र मनोचिन्तन हो, त्यो फेरि वस्तु त एन्टी ह्युमेन छ क्या। नभए कमसेकम तुइन चढेको एउटा मान्छेलाई तुइनै काटेर नदीमा बगाइदिने भन्ने कुरा त अहिलेको जमानामा त पशु पक्षीले पनि सोच्न सक्दैन। पशु पक्षीको बिचमा पनि सौहार्दता, सरसहयोग, आत्मीयता। तपाईँले सम्झिनु भएको भए गत वर्ष अस्ट्रेलियामा साह्रै ठुलो आगलागी भयो, त्यसमा करिब 9 करोड जीव जन्तुहरू विनष्ट भएको भन्ने छ। त्यहाँ चाहिँ टाइगर र गोठ चाहिँ एकअर्कामा अँगालो हालेर बसिरहेको थियो, किन भयङ्कर आगो पर आइराखेको छ, बाँच्ने केही पनि उपाय देखिँदैन। त्यो टाइगरलाई त्यो बाख्रो खाने सोच पनि त्यहाँ आइराखेन, किन बच्ने सोच कोही छैन, वरिपरि आगो मात्रै छ। अर्को जगतको पशु त्यहाँ पुगिसक्यो, यस जगतको चाहिँ एसएसबी भनेपछि एउटा जिम्मेवार हो नि। ट्विन तर्दै गरेको मान्छेलाई सानो उसको एउटा स्वार्थ पुरा भएन भनेर ट्विनै काटेर चाहिँ महाकालीमा होम्दैछ। त्यस कारण यो एउटा यो जस्तो यस्ता घटनाहरू केही एसएसबीमा नै रहेका केही व्यक्तिहरूको दुश्मनी हो कि यो सिङ्गो देशप्रतिको दुश्मनी हो त? होइन, हेपा क्या। यिनीहरूलाई जस्तो एउटा गरिबलाई भनौँ, तपाईँ कुनै पनि तपाईँ अफिसमै पनि तपाईँ न्यून वैतनिकलाई, तल्लो तहकोलाई तपाईँ मानवोचित व्यवहार युजुअली गर्नुहुन्न नि। उसलाई बोलाउँदा पनि अपमानित गरेर बोलाउनुहुन्छ होइन। जस्तो सम्भ्रान्त हो भने रामबाबु भन्नुहुन्छ, अनि आम हो भने रामे भन्नुहुन्छ नि त। आम चलन हेर्नुहोस् न, घरमा पनि श्रीमानलाई होइ बक्स्योस् आइ बक्स्योस् भन्नु पऱ्यो, श्रीमतीलाई त आइज भनिरहेको हुन्छ। यो मनोबनोट छ क्या यहाँ। अघि मैले भने नि पूर्व र पश्चिमको कुरा मैले निकालेँ नि। अब यो यहाँ जुन समानुपातिक समावेशीयता भने नि, त्यो समावेशीयता भनेको चाहिँ के रहेछ भने पर्यावरण अनि जनावर जगत र मानव जगतका बिचको सहकार्य, सहअस्तित्वलाई वास्तवमा समावेशीयता भनिएको रहेछ। यहाँ आइपुग्दाखेरि त्यो पदको भागबण्डाल नै समावेशीयता हो भन्ने रूपमा चाहिँ व्याख्या गरियो। यहाँका मान्छेले त्यो सुनेकै छैन। फोटो पाउलस भन्ने एउटा विद्वान रहेछन्, तिनले परिकल्पना गरेको यो सिद्धान्त रहेछ। एउटा कार्यक्रममा म कसरी नगरकोट पुगेछु, किनभने यो कार्यक्रममा पनि आफ्नै मान्छे चट्टाबट्टा आफ्नो भक्त, अहिले त जाति आयो, भाषा आयो, क्षेत्र आयो,
आफूलाई समेट्ने भन्ने परिपाटी छ नि त, केबाट झुकिएर म पनि त्यहाँ पुगेछु। त्यो क्रममा मलाई यो समावेशीयता बारेको नै प्रेजेन्टेसन थियो। के रहेछ यो इन्क्लुसिभ भनेर चाहिँ गुगल पल्टाएर हेर्दाखेरि त वास्तवमा यो फोटो पाउलसको सिद्धान्त रहेछ र त्यो यस्तो रहेछ। यो कुरा मैले त्यहाँ जस्ताको तस्तै भनिसकेपछि त त्यहाँ सहभागी मध्ये एकजना धुरन्धुर थिए, कृष्ण मल्ल के सुन्दर भन्ने ती थिए। तपाईँले त फोटो पाउलस जस्ताको तस्तै ल्याएर उतारिदिनु भएछ नि डाक्टर साहब होइन भने उनले, किन उसलाई थाहा थियो नि त। अनि अब त थाहा पाउनु भयो के रहेछ समावेशीयता भन्ने, मैले केही पनि बोलेनन् उनी। त्यस कारणले यो पूर्वीय समाज त्यसको मनोबनोट, पाश्चात्य समाज त्यसको मनोबनोट, वास्तवमा यो जगबाट धर्मान्तरणको प्रक्रिया अगाडि गएको छ। अब अहिले भारतकै कुरा गर्ने भने ऊ नेपाल हिन्दू राज्य होस् भन्ने चाहन्छ, हामी हिन्दू हिन्दू एक हौँ भन्ने देखाउन चाहन्छ। तर उसले कहिल्यै पनि हिन्दू एउटा तत्त्व आधारमा हामीलाई कहिले पनि माया गरेन। उसको प्रतिकूल संविधान जारी भयो, नाकाबन्दी लगाइदियो। उसले के अब त्यहाँ पक्कै पनि मैले सुनेअनुसार जो पीडित मान्छे हो ती पीडित मान्छेसँग चाहिँ उसले जति पैसा गोजीमा छ त्यो त्यहाँ बुझाएर जा भन्छन्। इन्डियन सुरक्षाकर्मीहरूको एउटा यो प्रचलन छ, त्यहाँ लुटपिट गरिदिने, सम्पूर्ण गरिदिने, होटलमै सके त नाङ्गेझार बनाइदिने। त्यसमा पनि बोर्डरमा आउँदासम्म त उसलाई 90% त बुङ्गो बनाएरै छोड्ने। त्यो क्रममा यो मान्छेसँग पनि केही उनीहरूले के थियो, पैसा थियो, 10,000 थियो, केही थियो, त्योले भने के भने उसले मानेन। उसले माने, तीनजनाले माने, उनीहरू छुटे। यो चौथो व्यक्तिले मानेन, तल लगेर हालिदिए। अब यहाँ सरकार भए, अब नेपालमा त सरकार छैन, राज्य छैन। किन राज्य छैन भने नागरिकको जीव धनको संरक्षक त राज्य हो, तर यहाँ त राज्य छैन। ऊ बोल्दै बोल्दैन। गोविन्द गौतमको केसमा पनि यही भयो, बोल्दै बोलेन। जस्तो इटालीमा 2जना इन्डियन माझीहरू इटाली सेनाले मारिदिएको रहेछ केही वर्ष पहिला, 10-10 करोड क्लेम गरेको इन्डियाले। अब यहाँ पनि लु त्यो एसएसबीलाई 10 करोडको हामी एकचोटि क्लेम गरौँ त फेरि यो घटना हुँदै हुँदैन। तर यिनीहरूसँग त्यो लुरै छैन। अहिले तपाईँ इन्ट्रेस्टिङ कुरा एउटा तपाईँले नै तपाईँको स्टुडियोमा ल्याएर त्यसलाई बोलाए पनि हुन्छ। त्यो दिलेन्द्र बडु भन्ने त्यही क्षेत्रको सांसद हो क्यारे, उनले यो दुर्घटना हो भनेका छन्। अब कन्फ्युज भयो नि। अब हामी दुई भागमा छौँ, अब कन्फ्युज भयो नि। अब म त आधिकारिक मान्छे भए मैले कसरी बोल्ने त, मलाई समस्या हो नि। ती फेरि त्यहीका निर्वाचित सांसद जनतासँग रिलेसन भएका अपडेटमा रहिरहेका छन्। अब भोलि उनी त्यही क्षेत्रमा चुनाव लड्न जान्छन्। अब उनले कसरी मत माग्छन्, हुँदाहुँदै पनि उसैलाई मत खनाइदिन्छन् अनि उनी नै निर्वाचित भएर आउँछन् भनेपछि उनी नै आधिकारिक व्यक्ति भए, जनताले उनीलाई नै पुरस्कृत गर्यो भनेपछि जनता के चाहँदो रहेछ भन्ने कुरा पनि त्यसरी व्यक्त भयो। हाम्रो त केही पनि चल्दैन नि त। म कहाँ गएको छैन, म महेशपुर गएको छैन कि, सुस्ता गएको छैन कि, दोधारी चाँदना गएको छैन कि, म कहाँ गएको छैन र? म अप्पर कर्णाली गएको छैन कि, अरुण नदी मैले भिजिट गरेको छैन कि, सम्पूर्ण मैले हेरेको छु नेपालीको मनोविज्ञान। अब अहिले त मलाई त अब नचिन्ने विश्वमा कोही पनि नेपाली भएन, जहाँ म गएँ भने पनि एउटा चाहिँ साँच्चै नै एउटा सेलिब्रिटी आए जस्तो त्यस्तो स्थिति हुन्छ। र अनि ओहो डाक्टर साहब तपाईँ यहाँ आउनुभएछ, हामीलाई यस्तो छ, दुःख छ, पीडा छ भने भर्खरै पनि म दोधारा चाँदनी हेर्न गएको थिएँ गत वर्ष। म चाहिँ कहाँ गएको थिएँ, कैलाली गएको थिएँ, एउटा स्कुलको चिफ गेस्ट भएर म कैलाली गएको थिएँ। अनि अब सर अता केही छ कि भनेको थिएँ। अनि मैले भने मलाई चाहिँ टिकापुर हेर्न मन छ एउटा थियो, त्यसपछि दोधारा चाँदनी हेर्न मन छ, दुईवटा हेर्न मन छ मलाई भने। अनि उनी दुई ठाउँ नै लगे। दोधारा चाँदनीमा अनि औषधि एउटा किन्नुपर्ने थियो कञ्चनपुरमा, अनि चिन्ने नै भए। त्यस्तो भएपछि ओहो डाक्टर साहब यताउता भने उनीहरू। अनि मैले भने के गर्ने बाबु अब, अनि उनीहरूले यस्तै यता भयो त्यता भयो भने नि त। अनि मैले भने अब यो त हाम्रो नियति हो, जस्तो हाम्रो आँखा अगाडि चाहिँ सीमा मिचिरहेको हुन्छ, त्यति बेला सायद गोविन्द गौतमको हत्या भएको समय थियो। अब बाबु अब हाम्रो मर्नुको विकल्प केही छैन, अब हामी टुहुरा भयौँ, मैले त्यो भनेको थिएँ। अब अहिले ठ्याक्कै यो घटना फेरि त्यहाँ घट्यो। अब जस्तो योमा तपाईँले भन्नु नि हाम्रो सरकार निगममा छ, त्यहाँका जनताबाट निर्वाचित सांसदहरूले चाहिँ घटनालाई विषयान्तर गरिदिए भनेर। अब यसले चाहिँ जुन सिमानामा भएका घटनाहरूलाई अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई गम्भीर रूपमा हेरिन्छ। यो विषयमा सरकार बोल्न नसकेकै हो त? होइन, बोल्न नसकेको मात्रै होइन, ऊ बोल्दै बोल्दैन। तपाईँले लेखेर राख्नु होला, बोल्दै बोल्दैन। जस्तो विषयमा पनि बोल्दै बोल्दैन। त्यो लुर भएको मान्छे सरकारमै पुग्दैन यहाँ।
तपाईँको सूचनाको लागि गृहमन्त्री परराष्ट्र मन्त्री यस्तो बोल्ने खालको हो भने उसले त्यो पदै पाउँदैन नेपालमा। तपाईँ लेखेर राख्नु होला र सुनाइदिनु होला तल। ठ्याक्कै त्यही हो। लेखेर राख्नु होला र सुनाइदिनु होला भने नि मैले। अहिले यो सिडिओ र डिएसपीमा पुगेको छ। जस्तो अहिले त्यहाँको सिडिओ बोल्दैन नि, हेर्नुपर्छ भन्छ। गृहमन्त्रीले अहिले बोल्ने समय भएको छैन भनिदिन्छ। तिनीहरू भत्ता उताबाट खान्छन् कि भोलि फेरि पावरमा अपग्रेड हुनको लागि उताको आशीर्वाद चाहिन्छ भन्ने सोच्छन् कि के हुन्छ, किन बोल्दैनन्, डराउँछन् कि के हुन्छ ठ्याक्कै रक्सा? अब ती काँतरहरूलाई नै ल्याएर सोध्नुहोस् न त। भीमरावल गृहमन्त्री भयो होइन, यहाँ ल्याएर सोध्नुहोस्। हिरेनलाल श्रेष्ठ जिउँदै छन्, तिमी किन परराष्ट्र मन्त्री नभएको यहाँ ल्याएर एकचोटि सोध्नुहोस् न। मलाई किन सोध्नुहुन्छ तपाईँ? मलाई बाटैमा हान्न लगाइदिने हो मलाई? उनीहरू ल्याएर सोध्नुहोस्। तपाईँले अध्ययन गर्नुहुन्छ, रिसर्च गर्नु? होइन, मैले सबै कुरा गरेको छु। अब त्यो किनभने अब कति भन्ने कति ठाउँमा भन्ने, किनभने अघि मैले भने नि त्यो क्षेत्रको सांसद नै यस्तो कुरा गरेर हिँड्छ। अब हामी त्यो बोल्नको लागि उपयुक्त व्यक्ति होइनौँ नि, किन हामीलाई त सही सूचना थाहा छैन नि। हामीलाई सही सूचना प्रवाह गराउने भनेको राज्यले हो, ऊ यस्तो छ। त्यसपछि हाम्रो आधार भनेको जनप्रतिनिधिहरू, उनीहरू त्यस्ता छन्। फेरि यही विषयसँग ल्याएर कता कता केही महिना अगाडि प्रचण्डले भनेको हामी कम्फर्टेबल सरकार बनाउँदैछौँ भनेको यो विषय नि कतै भारतको कम्फर्टेबल भएकै कारण नबोलेको भन्ने कुरा नि आउँछ। ठिक हो त? अब त्यो नारायण काजीलाई ल्याएर सोध्नुहोस्। अब नारायण काजी परराष्ट्र मन्त्री हुन्छन् कि हुँदैनन् त? ल्याएर सोध्नुहोस्। कम्फर्टेबल हो कि होइन त उनीहरू ल्याएर सोध्नुहोस्। किनभने एक समय उनीहरू कम्फर्टेबल हामीहरू हुन्छौँ भन्थे, अर्को समय केपी ओली चाहिँ दलाल हो भन्थे। अब को चाहिँ दलाल हो? उनीहरूलाई दुईजनालाई ल्याएर यहाँ डिबेट गराउनु अब धेरै भयो क्या। यिनीहरूले जो मिसलिड गरे, जो प्रायोजित समाचारहरू, वक्ताहरू, लेख रचनाहरू, पुस्तकहरू जो छाप्यो हाम्रो मिडियाले पनि, त्यसको कोपमा आज यो समाज पर्यो। मैले ज्वलन्त रूपमा भने नि त्यो क्षेत्रको जनप्रतिनिधि भन्छ कि यो दुर्घटना हो, राज्य बोल्नु हुँदैन भन्छ। अझ मैले सुनेको त गृहमन्त्रीले सूचनै प्रसारण नगर्नु भने अरे भनेर सुन्छु। ठ्याक्कै के हो थाहा छैन। अब मिडियामा यति राजनीतिकरण छ कि उसले चाहिँ राजनीतिक आधारभन्दा अर्को हिसाबले कुनै सूचना चाहिँ सम्प्रेषण नै गर्दैन। अब हामीले भन्यौँ पद नपाएको रोदन भनिदिन्छन्। सत्य बोल्ने मान्छे, लेख्ने मान्छे यो देशमा सिद्धिसक्यो। अब सिद्धिएकै त कसरी भनौँ र, तपाईँहरू बाँकी नै हुनुहुन्छ होइन। तर त्यो चिज मूल प्रभावमा छैन र विश्वासको सङ्कट आज छ। जस्तो म बोल्दैछु, मै सत्य बोल्दैछु भन्ने कुरा श्रोताले कसरी मान्ने त? तपाईँलाई नि पद नपाएको भनिदिनु होइन। अब गाह्रो, किनभने सबै त्यस्ता छन् नि त। केपी ओलीको दलाल भन्न थाले तपाईँ? होइन, अब त्यो सबै भनिरहेछ नि त। केपी ओलीको दलाल भन्दा त पिण्डुला देखाएर माननीय भएको गम्भीर हो नि त। त्यो त पच भएर गयो यहाँ। केपी ओलीको दलाल हुनु र पिण्डुला देखाएर माननीय हुनु कुन चाहिँ गम्भीर हो भन्नु त? यहाँ त जम्मैलाई दलाल भन्दै हुन्छ नेपालमा त। जम्मैलाई दलाल। त्यसो त्यो दलाल नभएदेखि भारतमै बसेर माओवादीले जनयुद्ध गर्यो होइन? तपाईँको विचार उनीहरू क्रान्तिकारी हुन् त? प्रचण्डले नै आफै भनिरहेछ, सबैले भनिरहेछ। 10 वर्षमा 8 वर्ष उनीहरू त्यहीँ बसे। त्यो जनरल बक्सी, कर्नेल बक्सी भन्नेले हामीले जिएनयुबाट चाहिँ वामपन्थीहरू उठाएर हिन्दू राज्य र हिन्दू राजालाई सिद्ध्याउँ, त्यसको अपराधको कोपमा आज भारत पर्यो, उनले नै भनिरहेछ। हामीले त भन्नै पर्दैन नि। अब प्रश्न आयो दलाल चाहिँ कसलाई भन्ने त? म भन्छु नि, उद्योग खोल्ने चाहिँ प्रतिगामी कि उद्योग बन्द गर्ने चाहिँ प्रतिगामी, म यो भन्छु नि त। राजाले त उद्योग खोल्ने र बाटोघाटो बनाउनु, तपाईँ चितवनको तपाईँ होइन, अहिले तपाईँ चितवनमा यो व्यवस्था हुँदैन थियो भने तपाईँ बिल्कुल बागलुङमा भरिया भएर तपाईँको जिन्दगी जान्थ्यो। 100% भरिया हुनुहुन्थ्यो तपाईँ। तर चितवन आउनुभयो, हेर्नुहोस् त आज तपाईँको वर्ग उत्थान कहाँ पुग्यो। तपाईँको मातापिता महिनाको 50,000 कमाउने हुनुभयो। सगौरव आफै गरेर खानुहुन्छ, 3 तले घर छ तपाईँको, म पनि पुगेको छु। तर तपाईँलाई त्यही राजा भएन, अब के गर्नुहुन्छ? त्यसको कोपमा तपाईँ परिरहनु भएको छ अहिले। चितवन भनौँ न, बाफले चितवन भन्दा त्यो चितवनमा त नेपालमा 75 जिल्ला छन् भने त्यहाँ 76 जिल्लाका मान्छे छन् भन्थे क्या। देशभरिका त्यस्तो केन्द्र हो त्यो चितवन भनेको। मैले देखेँ पनि त्यहाँको विकास निर्माण राम्रो पनि लाग्यो मलाई। मैले सोधेँ यो कसले गरेको? त रेणु दाहालको क्षमताले त भ्याउने कुरा होइन, यो कसले गरेको भने मैले वास्तवमा त्यो रेणु दाहालले गरेको भन्ने त मान्छेको आम धारणा छ। तर त्यो त एउटा भिजनसँग सम्बन्धित कुरा हो नि। मेरो विचारमा यो भिजन पुरानै हुनुपर्छ, त्यसलाई उनले मेन्टेन गरिदिन्। जस्तो मेलम्ची, यिनको बुतामा हो र मेलम्ची, यो त राजा वीरेन्द्रको पालाको प्रोजेक्ट हो। किन उनीहरूसँग भिजन थियो, किनभने उनीहरू
पढे लेखेको मान्छेलाई एक्सपर्टहरूलाई फरवार्ड गर्थे। जस्तो डाक्टर हर्क गुरुङ, डाक्टर मोहनमान सैजु, डाक्टर प्रकाश चन्द्र लोहनी, यदुनाथ खनाल, विज्ञहरू चाहिँ त्यसरी उनीहरू चाहिँ तेरो मेरोको आधार। अझ अहिले तपाईँ हेर्नुहुन्छ अहिले को छ अर्थमन्त्री? कार्यकर्ता त पार्टी सिस्टममा हुने नै भयो, तर राइट मेन राइट प्लेस हुनु पर्यो नि त बाबु। तपाईँले यहाँ मलाई प्रश्न गर्नु पर्यो भने मैले उनीहरूलाई भन्ने गरेको छ, कतिपयलाई मैले के भनेको छ तपाईँ मलाई चिनेको छ भन्ने गरेको छु। यता फाल्तु फाल्तु सोधिरहेको हुन्छन् नि, तपाईँ मलाई चिनेको छ भने गाह्रो भयो नि त उसलाई, चिनेको छु भन्छ, मेरो एक्सपर्टिजमा के हो थाहा छ भन्छु उसलाई। अब अलिक कुल डाउन हुन्छ। त्यसकारण तपाईँ मसँग अन्तर्वार्ता लिनुहुन्छ भने तपाईँ मलाई चिनेर यस मेरो केमा एक्सपर्टिजम छ, मैले के कुरामा ज्ञान हासिल गरेको छु, के कुरामा म ज्ञान राख्छु। अब अन्ठसन्ठो सोधेर के अर्थ हुन्छ त्यसको? म यो भन्छु क्या। त्यसकारण यसको सिद्धान्त के हो भने राइट म्यान राइट प्लेस हुनु पर्यो। त्यो त अलमोस्ट चिलिम नै भयो। तब देखिरहनु भएको छ नि तपाईँ। जब यहाँ 8 क्लास पढेको मान्छे चाहिँ परराष्ट्र मन्त्री हुन्छ, 3 क्लास पढेको मान्छे अर्थमन्त्री हुन्छ। तिनका सल्लाहकार झन् लोट अब ती त अब भनौँ न, त्यो उनको सल्लाहकार त केटाकेटी हुन्, जागिर खान गएका हुन्, त्यस्ताको कुरै नगराउनु। मेरो भनाइ चाहिँ के भने सल्लाहकार को हुने त भन्दा जो आफूभन्दा पनि जान्ने हुन्छ। भारतको तपाईँको नेता नपढेको भए पनि सल्लाहकार राम्रो राखिदिए त रिजल्ट आउँछ। होइन पढाइको कुरा होइन यो त चाहिँ के भने त्यसो भने जङ्गबहादुरले कति पढाएको थियो, भीमसेन थापाले कति पढेको थियो। यो त कस्तो हो भनेदेखि एउटा राष्ट्रिय प्रतिबद्धता र सोचको कुरा हो। त्यो चाहिँ पढ्नै पर्छ भन्ने छैन। त्यसो भने त हाम्रा पूर्वजहरू कसैले पनि पढेको थिएन। पृथ्वीनारायण शाहले कुनै पढाइ थियो र उनको? राजा महेन्द्रको पनि के थियो उनकै पनि केही पनि पढाइ थिएन होला सायद। देशमा उथलपुथल पारेर। त्यसकारण उनले त एउटा मुख्य कुरा उनले त यो राष्ट्रको पूर्वाधार कसैले दियो भने पृथ्वीनारायण शाहले जग हाले, महेन्द्रले त्यसलाई चाहिँ विस्तारित गर्दै। दुईटा बाहेक नेपालमा कुनै तेस्रो इतिहासै छैन। त्यसपछि पुष्पलालले कम्युनिजम प्रादुर्भाव गरे, बीपी कोइरालाले डेमोक्रेसी प्रादुर्भाव गरे। यो 4 जना भन्दा 5 वटाको नाम लिनुकै अर्थ छैन नेपालमा। कोही कोही साहित्यकारहरू छन् त्यो कुरा हो, एकदम नगण्य चिन्तकहरू छन् त्यो कुरा हो। अब सब तिनले बनाएको बेसमा तिनको नाम बेचेर खानीहरू हुन्छ होइन। अब तिनी गरिबहरूलाई बिचारा भाग्य बाँगेकाहरूलाई बदनाम नगरौँ होइन, तिनीहरूलाई लाइमलाइट पनि नगरौँ। मेरो भनाइको मतलब के भने हामी एउटा राष्ट्रिय सङ्कल्प र प्रतिबद्धतामा छैनौँ। जब एउटा मुलुक राष्ट्रिय सङ्कल्प र प्रतिबद्धतामा हुँदैन त्यसको चाहिँ भाग्य र भविष्यको ग्यारेन्टी हुँदैन। अहिले पनि हामी हाम्रो देश रहने कि नरहनेमा डिबेट गरिरहेछौँ। अहिले पनि अब एमसिसी हुन्छ कि हुँदैनमा लडाइँ गरिरहेछौँ हामी। कस्ता मान्छे बस्ने देश होला त यो? 6 वटा सरकार सम्हाल्नु छन् त्यसमा। 6 सरकारले यसलाई चाहिँ एमसिसीको प्रक्रिया अगाडि बढाउँदै लिएर आयो। अब एमसिसीको विरुद्ध अहिले जो गर्दैछ, जसले यो गरेको उही सबभन्दा ठुलो एमसिसी विरोधी छ। अब यसको के दबाई छ मलाई भनिदिनु त। अहिले अब सदन पनि खुल्यो, एमसिसीको विषयमा चाहिँ सदनमा चर्काचर्की बहस सुरु भयो। चर्काचर्की पनि गर्दैन नि, एउटा मान्छे यसो ट्याउ गरिरहेको हुन्छ। चर्काचर्की भनेको त राष्ट्र पञ्चायतमा त्यो बेला हुन्थ्यो। चर्काचर्की भनेको के हो भने हाउसमा उठेको कुरासँग जनताहरू सँगसँगै लागे भनेदेखि त्यो हो चर्काचर्की। राष्ट्र पञ्चायतमा जनतासम्मै आइपुग्थ्यो। जनताले के भन्दैछ यो हाम्रो त ताप्लेजुङको माननीय हो। जस्तो अहिले पनि म सम्झिन्छु, त्यति बेर म पुतली सडकमा हिँड्दै थिएँ, पानी आइरहेको थियो झमझमी। एउटा हकर आउँदै रहेछ, नयाँ सन्देश भन्ने पत्रिका त्यति बेर चल्थ्यो। ल यो रोयल ड्रग्सको औषधिको बोतलमा जिउँदो किरा भेट्यो भन्दै करायो त्यसले। के भन्छ यो लिले भाइ? एउटा भने 2 रुपियाँ कति पऱ्यो त्यो पत्रिका? 2 रुपियाँ ठुलो हुन्थ्यो त्यो बेला त। हेर्दाखेरि त भरे के दिन रोयल ड्रग्सको बोतलभित्र एउटा किरा चाहिँ फेला परेको रहेछ। त्यो यो के हो सभामुख महोदय? त्यति बेर राष्ट्र पञ्चायतको अध्यक्ष महोदय भन्थे। त्यो प्रस्तुत गर्ने जो सांसद हो त्यो नेपालव्यापी हुन्थ्यो। अहिले जस्तो छ्यास्ती माध्यमहरू थिएनन्। अब अहिले तपाईँ ल त्यो हाउसमा गएर कुनै एकजना मान्छेले जस्तो योचोटि भीम रावल र प्रदीप गिरी बोले होइन, सिङ्गो राष्ट्रलाई उनीहरूले ध्यान आकृष्ट गरे नि होइन। त्यो सिङ्गो राष्ट्रलाई ध्यान आकृष्ट गरे, तर त्यो चिजले गति लिएन। किनभने भीम रावल एमसिसी गर्ने मध्ये एकजना भीम रावल आफै पनि हुन्। अहिले आएर विरोध गर्नु ठुक छैन। अब मान्छेलाई यो के पाएन गरायो भन्न थाल्यो। मलाई त के पाएन गरायो भन्छन् भनेदेखि अब भीम रावल त वास्तवमा प्राप्तिको लागि नै त्यहाँ छन्। अब प्रदीप गिरी बोल्न त राम्रो बोले नि होइन, कति राम्रो त्यो सबैले सुन्न लागेको उनको त्यो अभिव्यक्ति थियो, मैले पनि सुनेको थिएँ। तर एमसिसी गर्ने उनकै पार्टी हो।
उनी पावरमा आउँदैनन् कहिले। होइन, पावरमा आउनु नआउनु अर्कै कुरा हो। पार्टी भनेको त नीति हो नि त, कोही पावरमा आउँछ कोही पावरमा आउँदैन। तर त्यो पार्टीको नीति ओन गर्ने कि नगर्ने भन्ने कुरा हो नि त। प्रदीप गिरीले एमसीसीको विषयमा बोल्नुको तुकै भन्दैन, किनभने यो गरेको नै शेरबहादुरले हो। तिनीहरू त्यही घानमा पर्छन्। अब मान्छे ध्यान दिँदैन नि, फटा अहिले आफ्नो त्यही पार्टीमा चाहिँ ठुल्ठुलो कुराहरू चाहिँ भनिहाल्छन् नि। त्यस कारण मैले भने यसमा तिमीहरू बकबक नगर, ठ्याक्कै तिमीहरूले किता काट गर्नुपर्छ। 6 सरकार यसमा संलग्न छन्। 6 सरकारको मैले तथ्याङ्कै दिएर भने 6 सरकार मध्ये जस्तो एउटा नेकपाको कुरा गरौँ, नेकपाका दुईटै नेकपा गर्दाखेरि पार्टी सदस्य सङ्ख्या 7 लाख हो, काङ्ग्रेसको 8 लाख हो। अहिले 8 लाख, 8 7 15 लाख भए। ती 15 लाख यसमा के भन्छन्? तपाईँ हामी करार हुन्छ, म करार हुन्छ, जो मण्डलमा देख्छु ती करार हुन्छ। हुन्थ्यो भने त हामीले कोशी भएन भन्यौँ, हामीले गण्डकी भएन भन्यौँ, हामीले महाकाली भएन भन्यौँ, हामीले अप्पर कर्णाली भएन भन्यौँ, भएन त, भएरै छोड्यो। यही कुरा चाहिँ अरुण 3 मा भनियो। तर अरुण 3 मा आज इन्डियन कम्पनी आइपुग्यो। अरुण 3 विरोधको चाहिँ त्यो हिसाब किताब त्यहाँ चाहिँ इन्डियन कम्पनी ल्याउनेसँग सम्बन्धित रहेछ भन्ने कुरा अब आएर पुष्टि भयो। महाकाली अहिले अब यो बजेटमा आएको यो डाँडा काँडा फाँडेर भारतमा बेच्ने कुरा पनि जनताले होइन भन्छन्, नेताले ल गर्ने भन्छ। कुन चाहिँ डाँडा काँडा कुरा नै आएर यो गिटी बालुवा भारतलाई निकासी गर्ने भन्ने विषय। ए अब त्यसमा अब अहिलेकोले चाहिँ के भन्छ त? किनभने तैलेको त यो दोहन गरेर खानको लागि ल्याएको हो भनेर चर्को विरोध भयो त्यति बेला। अब अहिलेकाले के भन्छ? यस, अब अहिलेकाले के भन्छन् त? त्यहाँ आयो नि त प्रश्न त। अदालतले रोकिदियो जस्तो लागेको छ मलाई त्यो प्रकरण चाहिँ। अदालतले कहिलेकाहीँ गर्छ, जस्तो गिरिजाले भारतमा गएर चाहिँ टनकपुर गरेर आए। यहाँ मान्छेले प्रश्न उठाए। प्रश्न उठाएपछि त्यति बेर चाहिँ 2/3 सिस्टम त्यो 47 संविधान अनुसार राष्ट्रिय महत्त्वका दीर्घकालीन असर राख्नेहरूमा चाहिँ 2/3 बहुमत चाहिन्छ भन्ने थियो। बबन्डर भयो यो। बबन्डर भएपछि गिरिजाले के भन्यो भने त्यो चाहिँ समझदारी थियो, सन्धि थिएन भने। समझदारी चाहिँ गर्न पाइन्छ 2/3 बिना पनि, सन्धि हो भने चाहिँ 2/3 चाहिन्छ भन्ने व्याख्या गरे। विषय अदालतमा गयो। विश्वनाथ उपाध्याय जिउँदा न्यायाधीश थिए त्यहाँ। यो समझदारी होइन, सन्धि हो भन्दै गिरिजा अच्के, खारेजी भयो। अब भयो त्यो पुष्टि मात्रै भयो कि यो सन्धि थियो, समझदारी थिएन। खारिजी कहाँ हुन्छ? कसले गर्नु? इन्डियासँग गरेको खारिज गर्न सक्ने यस्ताको लुर हुन्छ र? हुनै सक्दैन। एउटा कुरा चाहिँ अदालतले के पुष्टि गरिदियो भने यो समझदारी थिएन, दिस वाज नट अन्डरस्ट्यान्डिङ रादर टिटी। अब टिटी हो भने त 2/3 आउनु पर्यो। त्यसपछि चाहिँ अहिलेको जस्तो किचकिच सुरु भयो, जुन अहिले एमसीसीमा सुरु भइरहेको छ त्यस्तो किचकिच सुरु भयो। अब अन्त्यमा चाहिँ एकीकृत महाकाली भन्ने चाहिँ नाम दिएर, एकीकृत भनेकै के हो भने महाकाली प्लस टनकपुर भने हो। अब कति नेपालीले त्यो कुरा बुझिया छ? के हो त्यो? अब कति नेपालीलाई थाहा छ कि थाहा छैन हो त्यो? त्यसकारण यो एकीकृत भयो। एकीकृत महाकाली किन भएको? पञ्चेश्वर महाकाली टनकपुर इजिकल टु एकीकृत महाकाली। यो भारतीय मार्क्सवादीले ल्याइदिएको अवधारणा हो। यो ल्याएको फेरि माधव कुमार नेपालले हो। अब अहिले भारतको दलाल केपी ओली भएका छन्। अब त्यस कारणले यो दलालको प्रश्न पनि नेपालमा, त्यसै कारण म भन्छु नो एमसीसीमा नो टक। एमसीसी नेहरूले जसरी पास गर्छ होइन, त्यो त पास हुने भन्ने कुरा त ए बाबा, त्यो तपाईँ कस्तो कुरा? यसमा 6 अरब रुपियाँ अहिलेसम्म नेपालको खर्च भइसक्यो, जम्मा 50 अर्बको लागि। जम्मा 56 अरबको यो बजेट हो, यसमा 6 अरब त खर्च भइसक्यो। अहिलेसम्म रिजल्ट 0 छ। रिजल्टको त के कुरा भयो र? रिजल्ट त के भने 5 स्टार होटलमा कार्यालय छ, त्यहीमा झम परिसक्यो 6 अर्ब। 6 अरब अहिलेसम्म 6 अरब यसमा खर्च भइसक्यो। 5 अरब यसमा खर्च नै भइसक्यो। यसको एमडी मन लाग्छ प्रति महिना 5 लाख खाएर बस्दो होला त्यहाँ। त्यही अनुसार स्टाफहरू हुन्छन् त्यहाँ एमसीसीमा एउटा क्लज के छ भने जबसम्म यसलाई नेपालको संसदले पास गर्दैन तबसम्मको खर्च नेपाल सरकारले बिहोर्ने भन्ने छ। यसमा तपाईँ 9 अरब खर्च गर्नुहोस्, यसमा अमेरिका आकर्षित हुँदैन। ट्याक्क तयार पारेर सुनको किस्तीमा लगेर हजुर अब हामीले यो गर्यो, हजुर आइदिनु पर्यो भन्नुपर्छ यहाँकाले चाहिँ। यसमा होड छ। त्यसकारण मैले भने यो एमसीसी जसमा कतिचोटि मैले भने, एकचोटि मलाई यो एमसीसी गर्नेहरूको डिबेटमा मलाई पनि बोलाउ न भाइ भने। अब मिडिया यति पार्टिसन छ कि तपाईँको सालो नभइकन त्यहाँ पुग्नै सकिँदैन। म अर्को हप्ता बोलाउँ, तपाईँ आउने एमसीसी। तपाईँ किन ल्याउनु पर्यो? तिनीहरूले जुन आफू ठुला हो मूल प्रवाहका हुँ भनेका छन् नि, तिनीहरूसँग जस्तो यो कृष्ण ज्ञावली भन्नेले यो ड्राफ्ट गरेको
एउटा मिडियामा उनले चाहिँ कलेक्टिभ डिस्कोर्स गर्दै गरेको मैले सुने। उनले नै के भन्छन्, यसको भाषा भएन। ल हेर्नुहोस् नेपालीहरूको बुद्धि ड्राफ्ट आफै गरेछ त। अब अहिले एउटा धोती त हिजोबाट त फुस्कियो नि त। यो जो एमसिसीको बोर्ड हो त्यो बोर्डमा केपी ओलीको एउटा राइट ह्यान्ड कृष्ण खनाल कि के नाम तिनको गोर्खा पत्रिकामा थिए नि तिनी एकजना सल्लाहकार भन्ने थिए हो। खुट्टी देखिहाल्यो नि मान्छेले। अब त्यहाँ गोपाल खनाल हो क्या अरे, गोपाल खनाल। कृष्ण खनाल भन्यो भने फेरि प्रोफेसर हुन्छन्, फेरि समस्या होला। अब यो एमसिसीमा अहिले चाहिँ ओली पक्षका चाहिँ अलिक विरुद्ध लागेको छ, सत्ताबाट बाहिर गएपछि चाहिँ संसदमा चर्को चर्को बोल्न थाले। के हो अब त्यसको त केही अर्थै बन्दैन नि। त्यसको के भने अब त उसको ऊ प्रतिपक्षमा छ, उसको भूमिका के भने यो नो, उसको भूमिका यो हो। अब हिजो सत्तामा छँदा यस उसले पास गर्न, उनले त जोड पास गर्न खोजे। यस होइन, ओली के भन्थे तुरुन्तै यसलाई संसदमा ल्याउनुपर्छ। म एमसिएस वादी हुँ भन्थे नि त ओली, अब अहिले म एमसिसी विरोधी हुँ भनिदिन्छन् उनले। अब गोपाल खनालले के भन्ने हुन्, मलाई बडा धर्मसङ्कट लागिरहेछ हिजोदेखि। उनी नै बोर्डमा रहेछन्। अब हाम्रो चाहिँ कुलमान पनि रहेछन्। कुलमानलाई फेरि विद्युत प्राधिकरण अब विद्युतमा ल्याउनु पर्ने भन्नुको कारण यो हो भन्दैछन् कतिपयले। एमसिसी पास गराउन कुलमानलाई विद्युत प्राधिकरणको हाकिम। म त्यो भन्न सक्दिनँ, किनभने एमसिसीमा कुलमान, किनभने हिजो यिनीहरू के भन्थे भने, यिनीहरू नै के भन्थे भने कुलमानलाई त्यहाँ नल्याउनुको कारण उनी एमसिसी विरोधी भएर भन्थे हिजो। अब आज हामी नै फेरि उठेर ल्याउनुको कारण एमसिसी भन्यो भने त हामीलाई दोग्ला भन्दैनन् मान्छेले। हामी यो बजारमा देखा पर्ने भन्दा एकदमै फरक मान्छे हौँ। तर पुरा यो विषयमा कहिल्यै बोलेन हो। अब उनलाई नै ल्याएर एकचोटि ल्याउनुहोस्, किन तपाईँ बोल्नुहुन्न हजुर भनेर सोध्नुहोस् एकचोटि। आधिकारिक मान्छे त्यहाँ हुँदाहुँदै यहाँ, किनभने अनाधिकृत रूपले बोल्ने पनि प्रचलन छ क्या नेपालमा। मैले के देखेँ भने एउटा कार्यक्रममा म थिएँ, मुख्य वक्ता नै थिएँ म। एउटा 3 क्लास पढेको मान्छे पनि मसँगै मञ्चमा रहेछ त्यहाँ। मलाई राजनीतिक विश्लेषक भन्यो, त्यो मान्छेलाई चाहिँ हिस्टोरियन भन्थ्यो। मलाई लज्जा बोध भयो। म चाहिँ राजनीतिक विश्लेषक अरे। म त बोनाफाइड प्रोफेसर हुँ नि नेपालको। 25वटा त मेरो किताब मात्रै छ, आर्टिकलको त तपाईँ हिसाबै गर्न सक्नुहुन्न, मलाई नै थाहा छैन सिद्धो कुरा। म चाहिँ राजनीतिक विश्लेषक अरे, ऊ 3 क्लास छ, ऊ चाहिँ इतिहासविद अरे। त्यस्तो देश हो नि यो त। किनभने नेपालमा 8 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ, 3 क्लास पढेको राजदूत हुन्छ, 3 क्लास पढेको चाहिँ अर्थमन्त्री हुन्छ, मेन पावरको दलाल चाहिँ राजदूत हुन्छ। मलाई अझ यो नभन्नु भनेको छ विश्वभरिका नेपालीहरूले। आफू नपाएको भनास हो हुन् भन्ने अर्थ लाग्छ। डाक्टर साहब यो चाहिँ नबोल्नु पर्यो भन्छन्, फेरि कहाँबाट प्रसङ्ग आइहाल्छ, ठ्याक्कै त्यही पुग्छ विषय चाहिँ त्यहाँ पुगिहाल्छ। त्यसो भएको हुनाले आधिकारिकता चाहियो, जवाफदेहिता चाहियो, पारदर्शिता चाहियो। त्यसको अभावमा आजको स्थिति उत्पन्न हुन्छ र कतिपय राष्ट्रिय महत्त्वका प्रश्नहरूमा नेपालीको बिचमा विवाद रहनुहुन्न। त्यस कतिपयमा विदेशी लगानी पर्यो, ब्राकेटमा एमसिसी भयो, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पर्यो, अनि अरू दीर्घकालीन असरका हैन धार्मिक सहिष्णुताको कुरा, जातीय सद्भावका कुरा, यस्तोमा हामीले विभाजित हुनुहुन्न। यस्तोमा हामी एकमत हुनुपर्छ। एकपल्ट यहाँ चुच्चे नक्साको प्रकरणमा मिनेन्द्र रिजालको अन्तर्वार्ता त्यो मैले पनि सम्झिराखेको छु। भारतीय गर्दाखेरि उनले चाहिँ म हाउसमा केपी ओलीको विपक्षमा हुँ, अन्तर्राष्ट्रिय सम्बन्धमा म केपी ओलीसँग हुँ, तैँले भन्नुहुन्छ भन्थे। दमदार होइन त यिनीहरूको विचारमा काङ्ग्रेस यस्तो भन्छन् नि। यहाँ त के मात्रै भनेनन्, काङ्ग्रेसलाई मात्रै कुरा गर्ने भने के मात्रै भनेनन् यिनीहरूले। भारतको दलाल फलानु भन्थे, भारत दलाल त यी रहेछन्, देखियो नि त कुरा। अब त्यही भारतको दलालले इन्डियन मालिकलाई त्यसरी छ्यासिदिएपछि अब यी वास्तविक दलालको चाहिँ तिलमिलाट भयो होला भन्ने मेरो अनुमान। कुरा त गराएको छैन, किन यिनीहरू त आफै ठुला, आफै जान्ने, हामी जतिसँग त बोल्दा पनि नबोल्ने, भेट्दा पनि नभेट्ने कुरै सिद्धिहाल्यो। तर यिनीहरू तिलमिलाएका हुनुपर्छ मिनेन्द्र रिजालको त्यो भनाइबाट। हो यो हो आधिकारिकता भनेको चाहिँ। हाउसभित्र म प्रतिपक्ष हुँ, देश प्रतिपक्ष हुँ, देश बाहिर चाहिँ म किनभने त्यो हुनु पर्यो नि त, राज्यसँग हुनुपर्छ नि त हामीले। यदि त्यो चाहिँ देशको पक्षमा छन् भने त हामी त एक मत भएर लाग्नु पर्यो नि त। तर यहाँ चाहिँ के भयो, आफू अनुकूल भयो भने देशको प्रतिकूल भए पनि, जस्तो अब यही तुइनको कुरा, अब त्यस्तोमा पनि विवादित हुने हो हामीले। यदि सत्य दुर्घटना हो भने दुर्घटना त हुन्छ,
दुर्घटनै भएको हो भने हामीले मित्र राष्ट्रलाई किन यसमा लपेटा लिएर आउने? त्यहाँ लोकल चाहिँ प्रशासक होला, उसले 5 मिनेटभित्र यस्तो भएको भनेर आधिकारिक विज्ञप्ति दिनुपर्छ कि पर्दैन? त्यहाँको सिडिओ पुलिस यस के के उनीहरूको काम के हो? त्यस कारण मैले भने यो कालापानी गुमाउनेहरू यिनीहरू हुन् नि। कालापानीको रक्षा गर्न भनेर लोकल प्रशासन बनाएको हुन्छ हुँदैन? त्यही लोकल प्रशासक भएका मान्छेहरू अहिले यहाँ राष्ट्रियताको हामीलाई पो छड्काखाले यसो गरेर हेर्छन्। यस्तालाई त देन लिएर गोद्नुपर्छ भन्ने मेरो तर्क त्यहाँबाट आएको। कत्रा यी भनौँ नि, अहिले तपाईँ जो वरिष्ठ पत्रकार भन्नुहुन्छ हाम्रो भैरव रिसाल, त्यहाँ मैले गणना गरेको थिएँ भन्नुहुन्छ नि, तर उहाँ नै के भन्नुहुन्छ, राजा महेन्द्रले पञ्चायतको गुलाबी विरोधको लागि त्यो सुम्पिएको हो भन्नुहुन्छ। महेन्द्रबहादुर पाण्डेले त 2 बाको सुनमा यो महेन्द्रले बेचिसकेको भनेकै छ। केपी ओलीले चाइनाको राजदूत बनाएर उहाँलाई नै पठाउनु भएको छ। अब चाहिँ सीमा सम्बन्धी डायलग हुने बेलामा नेपालको प्रतिनिधित्व महेन्द्रबहादुर पाण्डेले भन्छन् त्यहाँ चुच्चे नक्साको बारेमा लिपुलेकको लिम्पियाधुराको बारेमा के भन्छन् त त्यहाँ? नो दिस इज अलरेडी सोल्ड योर एक्सेलेन्सी होइन भन्नु पर्यो। किन उनको त त्यही हो नि पोजिसन, त्यही लाइन हो नि त। कालापानी इज अलरेडी सोल्ड अर ह्यान्ड ओभर किङ महेन्द्र टु इन्डिया, यही होइन कुरा? अब यिनीहरू छानी त्यस्तैलाई राजदूत बनाएर पठाउँछन् भनेपछि अनि हाम्रो पोजिसन के हो त? अब यहाँ राष्ट्रवादी बन्नुको कुनै अर्थ रह्यो? यही कुरा सुस्ताको हो, यही कुरा महेशपुरको हो। म त चप्पा गएको छु नि त। सुस्ताका नागरिकको एकमात्र भनाइ के छ भने तिमीहरूलाई अहिले तत्काल चाहिएको चाहिँ के हो त भने मैले म आफै गएको थिएँ। तत्काल अहिले चाहिएको के हो त भन्दा उनीहरूले 2टा कुरा भने। एउटा कुरा हामीलाई यहाँ सशस्त्र राखिदिनु पर्यो। पहिला त्यहाँ प्रहरी चौकी रहेछ, प्रहरी चौकी विस्थापित भयो, त्यसपछि हाम्रो सुरक्षामा एकदमै ठुलो चुनौती छ। पहिलो कुरा हामीलाई यहाँ सशस्त्र क्याम्प राखिदिनु पर्यो। दोस्रो कुरा हाम्रो नागरिकता चाहिँ नागरिकता छैन अरे उनीहरूसँग। अब सुस्ताका बासिन्दासँग नेपालको नागरिकता छैन भने ती जनता कहाँका कुन देशका नागरिक भए त? हाम्रो चाहिँ 2टा समस्या यो हो भने। म काठमाडौँमा आएँ, त्यति बेला राजाको शासन थियो होइन, कुनै सूत्र लगाएर मैले त्यहाँ एउटा बेस क्याम्प हालिदेऊ भने ज्ञानेन्द्रले कहाँ गर्ने आदेश दिए। वास्तवमा त्यहाँ सशस्त्रको क्याम्प एउटा गयो। अब अहिले छ कि के छ त्यो मलाई थाहा छैन, त्यसपछि म गएको छैन। नागरिकताको हकमा मैले चाहिँ यहाँ प्रश्न उठाउन थालेँ, के छ नागरिकताको विषयमा, कसो छ इत्यादि भन्न थाल्दाखेरि त चुइक्क, जबकि 3जना मान्छेले यो नेपाली हो भन्ने बित्तिकै जसले पनि नागरिकता पाउने देशमा त सुस्ताको नागरिकता कुरा आयो भनेदेखि त आकाशतिर पो हेर्दा रहेछन् नेपालका राजनीतिहरू त। यसरी समस्याहरू कचल्टिँदै आज हामी अभिभावक विहीन हुन पुगेपछि उसले हामीलाई हेपेको हो। पारी के भन्दो रहेछ भने तिमीहरू यो तिमीहरूको देश हो, यो तिमीहरूको नेपाल हो भने तिमीहरूसँग के कागजपत्र छ ल्याउ न भन्दो रहेछ पारिकाले। यिनीहरूसँग केही पनि छैन, केही छैन। त्यसकारण तिमीहरूलाई हामी सम्पूर्ण अधिकारिता दिन्छु, नागरिकता दिन्छु, जब दिन्छु, अरू कुरा दिन्छु। यो सुस्ता चाहिँ इन्डियाको हो भन्दो रहेछ उताले। बिचरा अब आफ्नो मातृभूमि कसरी उताको भन्नु, नेपाल हो भनौँ, कहिलेसम्म बुङ्गो भएर बसौँ। यसमा एउटा नीति बनाऊ न भनेर मैले कतिचोटि प्रचण्डलाई भेट्न खोजेँ, केपी ओलीलाई भेट्न खोजेँ, जागिर माग्न यहाँ आउनु लाग्यो सुरेन्द्र केसी भन्ने सोच पो बनाउँदा रहेछ नि यिनीहरू त। त्यस्ताको बाटै म हिँड्दिनँ भनेर म बालुवाटार हिँड्न छोडेँ, त्यो बाटै हिँड्न छोडेँ मैले। अब यस्ता फेरि यहाँ बालकोट त जानुभयो राति भन्ने कुरा होइन। अब त्यो त अब यस्तो चलन हुन्छ जस्तो अहिले कमान्डर इन चिफ रिटायर हुँदैछन् होइन, यिनीहरू यी पनि बबन्डर गरिरहेछन्। अमेरिकी राजदूत आएर भेटे, हिजो चाहिँ नन्दकिशोरलाई भेट्न गएर छन् कमान्डर इन चिफ। यो त पदबाट रिटायर हुने बेलामा एउटा कर्सी कल भन्ने हुन्छ। अब प्रधानमन्त्री पनि पदबाट चाहिँ बाहिरिए, बालुवाटार जाउँ माग्न आयो भनिहाल्छन् यहाँकाले। घरमा गएर मैले भेट पनि दिँदैनन्। अब अनेक भन्छन् नि त्यहाँ त। अब सुरेन्द्र केसीले केपी ओलीसँग भेटै पाएन भन्ने म्यासेज गयो भने त अझ मेरा शुभचिन्तकहरूमा एउटा डिप्रेसन आउला। सुरेन्द्र केसीको त यही अवस्था छ भने हामी कसरी बाँच्ने भन्ने होला होइन। कतिको त सुरेन्द्र केसी पनि आशाको किरण हो नि त। मै जब बालुवाटारमा गएर भेटै पाएन भनेर त्यहीँबाट फर्किनु पऱ्यो भने त त्यसले त साह्रै नराम्रो चाहिँ एउटा मेन्टल हेरेसमेन्ट दिन्छ भनेर म त्यतिकै थिएँ। अब घर गएपछि त उनी घर गए, आफ्नो घर गइसकेपछि त आउनेलाई बधाई भन्ने, जानेलाई सङ्घर्ष जारी राख्नुहोस्, हिम्मत नहार्नुहोस् भनेर सेम्पेथी दिने। यो त नेपाल अघि मैले भने नि यो पूर्वी र पाश्चात्यको मैले कुरा गरेँ नि। अब नेपालीहरूलाई आफ्नो धर्म संस्कार आचरण नै थाहा छैन। पहिला त्यो थाहा पाऊ अनि मात्रै धर्मको कुरा गर्न भन्छु म। पहिला तिमी यहाँ क्रिस्चियन भयो फलानु भयो भन्छन् नि, त्यही मान्छे क्रिस्चियन भइसकेको हुन्छ भित्रबाट।
मैले एउटा किताब पढ्दै थिएँ, राजाकै पालामा क्रिस्चियनिटी सबैभन्दा गहिरोसँग विस्तारित भएको रहेछ नेपालमा, र गोदावरीको जुन सेन्ट जेभियर स्कुल हो यसको सेन्टर चाहिँ त्यो रहेछ, केन्द्र। यस, त्यहाँ जो फादरहरू हुन्थे त्यो फादर मार्फत यो धर्म विस्तारित भएको रहेछ। वास्तव मलाई पनि थाहा थिएन यो कुरा। अब उनीहरू नै हिन्दू धर्मको कुरा गर्छन् नि, रातभरि जाँड खान्छन् अनि दिउँसो भएपछि सदाचारको भाषण गर्छन्। अनि तपाईँले दिउँसो तपाईँको रातिको व्यक्तित्व चाहिँ तपाईँको वास्तविकता हो कि दिउँसोको पहेँलो लुगा लाएर गर्दै गरेको बकपत्र चाहिँ वास्तविकता हो? यो द्वन्द्व हो नि त अहिलेको। मैले यहाँ विषयलाई ल्याइदिन खोजेको त त्यसअनुसार मैले चाहिँ ठिक छ, नआत्तिनुहोस्, तपाईँले सङ्घर्ष गर्नुभयो, पावर भन्ने कुरा आइरहेको हुन्छ, गइरहेको हुन्छ, कमरेड भन्नमा गएको थिएँ। अब धन्न यिनीहरूले सुरेन्द्र केसी के माग्न गयो चाहिँ भन्न सकेनन्, तर यहाँ बडा विषय बन्यो। किन गयो सुरेन्द्र ऊ बसेर एउटा योजना बनाउन लागे पो भनिदिए त फेरि। तपाईँ फेरि केपी ओलीको पक्षमा देशभरि भोट माग्न जान्छु भनेर प्रचार गरेर। होइन, त्यो त भाइरलको कुरा हो बाबु। भाइरलमा तपाईँहरू पटक्कै नलाग्नुहोस् र त्यस्तो नगर्नुहोस् पनि। जुन मैले देखेँ त्यहाँ कतिपयले मलाई त्यत्तिकै आधारमा भने पनि तपाईँले अब सुहाउँदैन, तपाईँ शीर्षकै हेरेर धारणा बनाउनु। सुरुमा त मलाई पनि हो कि भन्ने लाग्थ्यो, तर यो त भाइरलले त के गर्दा रहेछन् भने के गर्दा आफूले त्यसबाट चाहिँ हासिल हुन्छ त्यो पो गर्दा रहेछन्। यो चाहिँ भाइरलहरूको कुरा भयो। तपाईँले भन्नुकै होइन त्यो। मेरो चाहिँ भने कर्सी कल हो। जस्तो अहिले भने मलाई त्यसैमा सोधि नै सकेँ, यहाँ अमेरिकी राजदूत र कमान्डर इन चिफको भेट भयो, यो एमसीसँग सम्बन्ध कुरा हो कि के हो? अब ए बाबा उनी रिटायर हुँदैछन्, अब कर्सी सिएफ गर्न आएका छन् उनी त्यहाँ त। अब जस्तो त्यो मैले अस्तिको दिन भनेको थिएँ, हिजो नन्दकिशोर उपराष्ट्रपतिसँग गएर भेटे कमान्डर इन चिफले, पर्सि उनी राष्ट्रपति कहाँ भेट्न जालान्। अहिले विद्या भण्डारी यस्तो भइरहेको, यो प्रधान सेनापति र विद्या भण्डारी मिलेर अर्को षड्यन्त्र गरे कि क्या भनेर बबन्डर मचाइदिने, अनि भनिदिने त्यस्तो चलन छ यहाँको। त यिनीहरूले के भन्थे अरे, यो केपी ओलीको यो प्रतिगमन हो, यहाँ राष्ट्रपति शासन हुन्छ, यहाँ सङ्कटकाल लाग्छ, सबै हामीलेसम्म पनि कति अवस्थामा भन्यो नि, लाग्यो त केही कुरा रहेछ त प्रतिगमन। यो थुरु रुँदै रुँदै बालबटार छोडेर बालकोटतिर लागे त केपी ओली। यो प्रतिगमनसँग सम्बन्धित छैन, यो चाहिँ खालि स्वेच्छाचारिता मात्रै हो। केपी ओली स्वेच्छाचारी शासक चाहिँ हुन्, तर उनी हिटलर हुन सक्दैनन्। यही भन्थेँ नि म, मलाई नै हाँस्थे मान्छे। अब खान्छन् खुँदो यिनीहरूले, गाह्रो रहेछ नि त। मोतीलाल दुग्गड भएन भन्न पो गाह्रो रहेछ त। तर फेरि उमेश श्रेष्ठ त नल्याइ त हुँदो रहेछ। केपी ओलीले 5वटा सरकारबाट कसरी देश चलाउँछन् भन्थे नि, खै त अहिले 5 जना त छन्, कतिजना छन् मन्त्री अहिले? त्यो त आन्तरिक किचलोका कारण मन्त्री थपिन नसकेका हुन् नि त। त्यो भन्छन् त उनीहरूले। माधव नेपालको बाटो हेरेर बस्या होइन, त्यो त उनीहरूको त्यो के भने यो अहिलेको राजनीति भनेको त एमाले सिद्ध्याउने राजनीति नै हो। एमाले कसरी सिद्धिन्छ त भन्दा त्यसलाई विभाजित गराउनु पर्यो। त्यो कसरी विभाजित हुन्छ त भन्दा 40% पुर्याउनु पर्यो। 40% को प्रतीक्षामा घाँसको डालो हो यो सरकार भनेको। अनि त्यो डालो देखेर बाख्रो त म्या गर्दै आउँछ, गरिदिने भयो। त्यसको लागि यो भइराखेको प्रतीक्षा हो। प्रश्न आयो, यो तरिकाले कुनै एउटा पार्टीलाई सिद्ध्याउनु, आफैले आफ्नो पार्टीलाई सिद्ध्याउनु, यो राजनीतिक नैतिकताका दृष्टिकोणले कस्तो कुरा हो र यसले हामीलाई कहाँ पुर्याउँछ? भोलि माधव नेपाललाई नै यसले कहाँ पुर्याउँछ? जस्तो यति गरेर मानिलिउँ माधव नेपाल एमालेको नेतृत्वमा आए, अहिले जे एमाले गरिरहेछन् केपी ओलीले भोलि त्यही गर्न थाल्यो भने कस्तो हुन्छ त भन्ने कुरा हो। यो त के भने माधव नेपालको पक्षमा छ नि यो तर्क त। किनभने म त माधव नेपाललाई सबैभन्दा सदाचारी नेता मान्ने सोच भएको मान्छे हुँ, मेरो व्यक्तिगत कुरा गर्ने भने। तर माधव नेपाललाई के लाग्छ भने केपी ओलीको दलाली गरेको लाग्छ। अब यहाँ त सहानुभूति बाहेक के व्यक्त गर्न सकिन्छ र के पनि व्यक्त गर्न सकिँदैन नि। यो त पार्टी प्रणाली, पार्टीमा सबैभन्दा माथि त्यसको विचार हो, त्यसको सिद्धान्त हो, त्यसको नेतृत्व हो। पार्टी व्यवस्थामा त यही कुरा हो नि त। मन नपरे पनि त्यो कुरालाई चाहिँ अहिले अपनाउनु पर्छ। अर्को बहुमतद्वारा विस्थापन नगर्दासम्म त्यही विचार हामीलाई त माधव नेपालले सिकाएकै यही हो। मलाई त सिकाएकै ठ्याक्कै माधव नेपालले हो यो। अब अहिले गर्ने बेला उहाँले ठ्याक्कै यसको उल्टो गरिरहनु भएको छ। यो के गरेको भनेको हामीले चाहिँ त उहाँहरू यो कुरा मान्नुहुन्न, त्यसो भने सिद्धिनुहुन्छ। यो चाहिँ एमालेको विनष्टीकरणको 54 सालपछि एकपटक वामदेवले गरे, वामदेव असफल भए, त्यसपछि माधव कुमार नेपाल आए र यो एमाले सिद्ध्याउने खेल हो, सिद्धिन्छ। त्यसमा तपाईँलाई गौरव लाग्छ? कत्रो गौरव छ रामकुमारी झाँक्रीहरूलाई आज यस दिनमा।
केपी ओलीलाई सडकमा ल्याएकोमा कत्रो गौरवी छ। एमालेको एउटा पङ्क्तिलाई शेरबहादुरलाई प्रधानमन्त्री सम्पूर्ण केपी ओलीले गरेका उल्टाउनु पर्छ अरे, त्यसमा कत्रो गौरव छ। तर भोलि तिनीहरूको भविष्य के हुन्छ? त्यसपछि भोलि उनीहरू त्यसपछि के हुन्छ त भोलि? ल मानिलिउँ यो पार्टी अविभाजित रह्यो, सम्पूर्ण कार्यकर्ताहरूले केपी ओलीले गरेको यो हरकतलाई अस्वीकार गर्दै माधव नेपाललाई यसको नेतृत्वमा ल्याए, अनि केपी ओलीले को पङ्क्तिले यही हरकत गर्यो भने कसरी चलाउने त पार्टी? त्योपट्टि सोच्दैन। मैले उठाइदिएको चाहिँ यहाँ हो। अब तल कस्तो सुनिन्छ त्यो म अनुमान गर्न सक्दिनँ। कतिले चाहिँ मैले भनेको भन्दा बेग्लै शीर्षकले चाहिँ धारणा बनाउँछन्, तल अनुमान धारणा बनाएको हो कि भन्ने मलाई अनुभूति हुन्छ। त्यो कुरा होइन, मेरो यो केपी ओलीसँग सम्बन्धित छैन। केपी ओली त जम्मा मैले लाइफमा 3 चोटि हो मेरो केपीसँग भेट, 1 to 1 जम्मा। योभन्दा पहिला चाहिँ पब्लिक कार्यक्रममै भेटेको थिएँ, त्यसपछि यो विप्लव काण्डमा बालवाटार गएँ, त्यो 1 to 1 हो। यो जम्मा 3 चोटि। माधव नेपालसँग त 4वटा कार्यक्रममा म सँगसँगै गएको छु। उहाँको घरमा त म कतिचोटि पुगेँ हिसाबै छैन। मेरो किताब लेख्दाखेरि त सबभन्दा सहयोग गर्ने नै उहाँ हो। वास्तविकता भन्ने हो भने त आत्मीयता वास्तवमा एकदमै मेरो आत्मीयता पनि छ पनि त्यस्तो त्यहाँ। र म लाइभ कुरा बारम्बार कुरा गर्ने नेतामध्ये नेपालमा माधव कुमार नेपाल पनि हो। तर यो पोजिसन माधव नेपालको मैले लेख्दा सही छैन। अब यो अस्ति एउटा हुइम पनि आयो कुलमानलाई फेरि विद्युत प्राधिकरणमा ल्याउने भनेर। यो विषय चाहिँ के हो त खास? अब एउटा कार्यकारी त्यहाँ रहँदै अर्कोलाई त्यति बेलै जनताहरूले चाहिँ सडकमा आएर कुलमानलाई ल्याऊ भने, तपाईँले पनि कुलमानले यत्रो काम गरे फेरि एकचोटि पुनरावृत्ति देऊ त भन्नुभयो, फेरि अहिले त्यति बेला ल्याएन, अहिले आएर ल्याउने कुरा छ, के हो? अब अप्रासङ्गिक भयो। अब कुलमानले त्यहाँ आउनु पनि हुँदैन, यिनीहरूले ल्याउने कुरा पनि गर्नु हुँदैन। उनीहरूले त्यस आए भने त्यो पनि उनको गलत निर्णय हुन्छ, ल्याए भने त्यो पनि यिनीहरूको चाहिँ गलत निर्णय हुन्छ। किनभने अर्को मान्छेमाथि ठिक त्यस्तो व्यवहार हुन्छ जस्तो दुर्व्यवहार हिजो कुलमानको विरुद्ध गरियो। मानिलिउँ कुलमान आए, 1 वर्षपछि अर्को सरकार आयो भने त उसले पनि फेरि यही गर्ने भयो। त्यो बेला खबरदार त्यहाँ कुलमानलाई हटाउला कसरी भन्न सक्ने त? त्यसकारण यो प्रक्रिया गलत छ, यतातिर जानै हुँदैन। कुलमानलाई ल्याउनै छ भने त्यही विद्युत विभागमा कार्यकारी अध्यक्षको पोस्ट क्रिएट गर्ने, उहाँलाई कार्यकारी अध्यक्ष बनाउने, यिनलाई चाहिँ एमडीको रूपमा काम गर्न दिने एक। अथवा अब नेबानी बर्बाद हुन लागेको छ, नेबानीको कार्यकारी अध्यक्ष बनाए पनि हुन्छ कुलमानलाई। कतिले आयल निगमको कुरा पनि गर्छन्, तर विद्युतै विभाग यस तर जसरी अहिले चाहिँ विद्युतै विभाग भनेर हितमा नै विरुद्ध जहाँ उनीहरू चाहिँ लक्षित छन् त्यो चाहिँ गलत हुन्छ। किन लोकतन्त्रमा सबैले स्पेस पाउनुपर्छ। यिनीहरूले चाहिँ लोकतन्त्रलाई आफ्ना छोरी बुहारी स्वास्नीको लागि दुरुपयोग गरे। सिक्नु पर्यो योबाट। तिमीहरूले जुन छोरी बुहारी स्वास्नी बोकेर हिँड्यौ, तिमीहरूको कत्रो आजभोलि चाहिँ अपमान छ समाजमा। तिमीलाई त कसैले नेतै मान्दैन नि त, किनभने तिमीले यो हरकत गर्यौ, तिमीले यो जुन सिस्टम ल्यायो, तिमीले जो गणतन्त्र ल्यायो, यो चाहिँ गणतान्त्रिक आचरण संस्कारको लागि, देश जनताको लागि होइन रहेछ भन्ने कुरा पुष्टि भयो। अब सिक, एउटा मौका छ तिमीहरूलाई। यसरी चाहिँ रिटालिएटरी यो व्यवहार गर्नु उचित हुँदैन। किनभने लोकतन्त्रमा सबैले चाहिँ, जस्तो म भन्छु नि, मैले 37 वर्ष चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाएँ, एउटा गोष्ठीमा पनि उनीहरूले मलाई मौका दिएनन्। अब अहिले हिजो मैले शेरबहादुरको देखिरहेको थिएँ विश्वविद्यालयभित्र राजनीति नगर, विश्वविद्यालयभित्र राजनीति हुने नै शेरबहादुरहरू हुन् नि त। पार्टीको केन्द्रीय कमिटीको नभइकन त्यहाँ भिसी भइँदैन, त्यहाँ डाइरेक्टर भइँदैन। कुनै एउटा सानो पद क्याम्पससिप आरआरको पनि पार्टीको लेबी नतिरको व्यक्ति, कर्मचारी सहसचिव एउटा म बैठामा आयो, झलनाथ खनाल क्याबिनेट पिएम हुँदाखेरि स्वास्नीसँग लिएर आयो। के हो तपाईँको विषय भने मैले, हजुर मेरो सम्पूर्ण छ, पार्टीमा म लेबी तिर्छु, यस्तो छु, म सचिव हुन सकिनँ, त्यस्तो भन्यो त्यसले। अनि मैले भने तपाईँ त यत्रो योग्य हुनुहुन्छ, लोकसेवा पास गरेर सहसचिवसम्म हुनुभयो, अब सुरेन्द्रै केसीले तपाईँलाई सचिव बनाइदिनु पर्ने दिन आयो भने त तपाईँले त्यो सचिव हुनु पनि कतिको गौरवशाली कुरा हुन्छ। कि मैले गलत भने भाबीजी भनेर मैले उनको श्रीमतीपट्टि हेरेँ, बुझेँ डाक्टर साहब हामीले कुरा बुझ्यौँ भने जुर्क उठेर गए। त्यति निरीह छन् नेपालका कर्मचारीहरू। किनभने यिनीहरूको हिसाब अहिले भनौँ न थालिहाल्यो नि, यिनीहरूले भुतु 3जना सचिव त अस्ति हटाइसके। मेरो लडाइँ चाहिँ के भने, जस्तो केपी ओलीले नै लीलामणि पौडेल चाहिँ चाइनाका राजदूत थिए, 6 महिना मात्रै बाँकी थियो, फिर्ता ल्याए। यो गलत है भनेको थिएँ मैले त्यो बेला। अब अहिले
अर्थ सचिवको चाहिँ रिटायर हुन 6 महिना मात्रै बाँकी रहेछ, उनीहरूले मन्त्री परिषदमा ल्याएर थुपार प्रधानमन्त्री कार्यालयमा ल्याएर थुपार दिए। अब केपी ओलीहरूका पालामा त्यो एउटा गोपीनाथ मैनाली भन्ने सचिव थिए एकजना, तिनलाई 5 वर्षको कार्यकालमा 8 चोटि सर्व गरेको भन्थे। त कर्मचारी भनेको के यिनीहरूको घरेलु नोकर हो? कहिले यता फालेछ कहिले उता फालेछ। सचिव भनेको ख्याल ख्याल उतानो टाङ लाएर सचिव भइन्छ? कति मेहनत गरे होला उसले, कति सपनाहरू थिए होला उसँग, कतिसँग त योग्यता पनि थियो होला, कति सचिवहरू त योग्य पनि हुन्छन्। फेरि त्यस्ता योग्य व्यक्तिलाई यसरी दुर्व्यवहार गर्न पाइन्छ? त यसमा एउटा मतैक्यता आउनुपर्छ। जस्तो राजाका पालामा पनि जस्तो एमडी बनाउनु पर्यो, राजदूत बनाउनु पर्यो, फलानु बनाउनु पर्यो भने आखिर राजभक्त दलाललाई त बनाउँथ्यो उसले, आफ्ना भक्त र दलालहरूलाई बनाउँथ्यो। तर उसले ती भक्त र दलालहरू मध्येको योग्यतमलाई मात्रै त्यो ठाउँमा उसले लैजान्थ्यो। काहीँ हिमाल सिमेन्टको चेयरम्यान बनाउनु पर्यो भने पूर्व सचिव यस्तो हेर्थ्यो, नेवानीको चेयरम्यान बनाउनु पर्यो भने पूर्व सचिव यस्तो हेर्थ्यो, होइन? त्यो त हेर्थ्यो र त्यो राजभक्त पनि हुन्थ्यो, तर उसको योग्यतामा कसैले प्रश्न उठाउन पाउँदैन थिए। कोही तपाईँ त्यति बेलाको राजदूत कसैलाई तपाईँले पिकअप गरेर हेर्नु भने यदुनाथ खनाल भने पनि, निरञ्जन भट्टराई भने पनि, केशरबहादुर केसी भने पनि, प्रोफेसर मानन्दर भन्ने एकजना थिए, तिनलाई एकजनाको त तिनको मैले यहाँ नाम बिर्सेँ, जापानका राजदूत थिए तिनी। तिनले जापान सरकारसँग लब्बी गरेर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पालो जापानको थियो अरे, तर उनले लब्बी गरेर त्यो पालो चाहिँ नेपालको पट्टि फर्काएर लिएर आए र नेपाल सुरक्षा परिषदमा चाहिँ निर्वाचित भयो। तपाईँले ऋषिकेश शाहको नाम त सुन्नु भएको छ। ऋषिकेश शाहलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवको पदको लागि मान्छेले एजुम गर्थे भन्ने छ। उनी त्यहाँका चाहिँ राजदूत थिए। त्यो ल्याकतको मान्छेहरू हेर्थ्यो राजाले। उनीहरू राजभक्त थिए, सम्पूर्ण कुरा हो, होइन? तर उनीहरू चाहिँ जस्तो भेगबहादुर थापाको नाम सुन्नु भएको छ, यो 75 जिल्ला 14 अञ्चल उनकै कुरा हो। यो 5 विकास क्षेत्रमा पनि सायद, किनभने राजाले त यस्तो कुरा बुझ्दैन नि त। अब कोही पनि भन्नुहोस् न, बाफ्रे मोहनमान संयोजकको तपाईँ अहिले पनि तपाईँ एउटा म रिक्वेस्ट गर्छु, एउटा अन्तर्वार्ता लिनुहोस्। अहिले त वृद्ध पनि भइसक्यो, के छ मलाई थाहा छैन, जानुहोस् तपाईँ। अब अहिले हेर्नु त एउटा योजना आएको चाहिँ सदस्य त्यो लायक मैले ल्याएको अहिलेसम्म देखेकै छैन मैले। एकजना माओवादीका पालामा डाक्टर पिताम्बर शर्मा भन्नेलाई ल्याइयो, 15 दिनमा उनले त्यो पद छोड्नु पर्यो, किनभने उनले चाहिँ उपाध्यक्ष बस्नुपर्ने अरे। अनि उनको मुनि जम्मै त्यो खेलाडीहरू मुस्तण्डहरू ल्याएर राखिदिनु पर्ने अरे। सक्दिनँ म यसरी भनेर उनले राजीनामा दिएर पन्छेका बिचरा उनी अहिलेसम्म फर्केर आएका छैन। सभ्य व्यक्ति गरम भन्ने व्यक्तिलाई अहिले एक्सपर्ट व्यक्तिलाई युज गर्ने ठाउँ छैन। एक्सपर्ट हामीलाई ल्याऊ भने तिम्रै भित्र पनि जस्तो राजाले कुनै गैर राजभक्तलाई ल्याउँथ्यो र ल्याउँदैन थियो नि। पछि बाबुरामले पनि भने एकदम कम बुद्धिजीवीहरूलाई हामी मान्छौँ, त्यसमा डाक्टर हर्क गुरुङ एकजना हुन् भने। आम रिकग्नाइज छ नि राजाको पालाका बौद्धिकहरू। पछि गिरिजाबाबुले पनि यदुनाथ खनाललाई चाहिँ फरेन सल्लाहकारै बनाएर राखे, बिचरा वृद्ध भइसकेका थिए। उनले चाहिँ बाफ्रे अमेरिकी राजदूतहरूले चाहिँ स्पिचमा बोलेको छ क्या, हामी तपाईँ जस्तो व्यक्तिलाई राजदूतको रूपमा स्वागत गर्न पाउनु भनेको गौरवको कुरा हो भनेर। यदुनाथ खनाललाई त नेहरू भेट्नै आउने, केशरबहादुर केसीसँग त माओ त्से-तुङ राति राति भेट्न आउँथे अरे। त्यो तरिकाबाट यो देश बनाएको हाम्रा पूर्वजहरूले। तिनीहरू सामान्ती थिए कि प्रतिगामी थिए छोडिदिनु न। सामान्ती नै ले नै तपाईँलाई यो देश दियो भने तपाईँको बाबु क्रान्तिकारी होला र? तपाईँलाई जन्मायो भने यही ठुलो कुरा भयो नि। तपाईँ क्रान्तिकारी हुनुहोस् न, भइहाल्यो नि। तर तपाईँको बाबुको तपाईँको आमाको काम चाहिँ तपाईँलाई यो धरतीमा ल्याइदिने हो नि, र यो युगान्तकारी काम हो नि। तपाईँको आमा बाबु भएरै तपाईँ हुनुहुन्छ, अब तपाईँ भएरै तपाईँको छोरो छ। ए बुढो प्रतिगामी बुढापा जस्तो मेरै, म भन्छु नि मेरो बाबु 3 पुस्ते हामी प्रधान पञ्चौँ, के कसले के गर्छ मलाई अब आएर? मेरो बाबु पनि प्रधान पञ्च हो, मेरो दाजु पनि प्रधान पञ्च हो, त्यसमा मलाई कुनै रिग्रेट छैन। उनीहरू प्रधान पञ्च थिए त म भएँ। अब म जनताको पछि आफूलाई उभिआएँ भने मेरो बाबुहरूको के भने एउटा सपना साकार भइहाल्यो, आफ्नो हिस्ट्री बनाउन सक्छ, त सिद्धिहाल्यो नि कुरा। मैले योगदान गर्नु पर्यो। च्युतिया नै को थिए त? चेङ्काई शेख सेनाका कमान्डर इन चिफ होइनन्, पछि जनमुक्ति सेनाका कमान्डर इन चिफ भए त। यिनै माओवादीले सम्पूर्ण प्रहरीका आइजीदेखि लिएर सेनाका कर्णेल जम्मैलाई चाहिँ सांसद बनाए त यहाँ। त
आफूले जे गरिरहेको पनि हुन्छ, अरूले चाहिँ जे गरिरहेको पनि उल्टो हुन्छ भन्ने जुन एउटा भ्यालु हामीले निर्माण गऱ्यौँ, हामी यसबाट मुक्त हुनुपर्छ। आफूले पनि गल्ती गरेको छ भनेदेखि स्वीकार गर्न सक्नु पर्यो, अर्कोले पनि राम्रो गरेको छ भने सराहना गर्न सक्नु पर्यो। भनाइ नै के छ भनेदेखि गुरुकै भए पनि त्रुटि देखाउनु पर्छ अरे। हजुर गुरु भए पनि अब गुरु त गुरु हो नि, आफूभन्दा त जान्ने नभए त कसरी गुरु हुन्छ र? तर त्यहाँ पनि त्रुटि देखियो भने, गुरुकै पनि त्रुटि छ भने देखाउनु पर्छ अरे, र शत्रुकै पनि राम्रो पक्ष छ भनेदेखि प्रशंसा गर्नुपर्छ अरे। त्यो मात्रै बौद्धिकता हो भन्ने छ। जुन तपाईँलाई मैले कुरो भने, कमसेकम यो स्टुडियोमा त यो कुरा तपाईँले सुन्नु नै भएको थिएन होला, तर विधि चाहिँ त्यही नै हुन्छ। मैले यहाँ मूल प्रवाह भनेका मिडियाका साथीहरूसँग यही कुरामा डिबेट गर्न चाहेको, तिमीले लिएको विधि गलत छ। जो प्रायोजित अन्तर्वार्ता बजाउँछौ, जो पार्टिकुलर मान्छे मात्रै ल्याएर विचार सम्प्रेषण गराउँछौ, तिमीहरूले गरेको यो कुकर्मको फल तिमीहरूले आफ्नै जीवनमा भोग्नु पर्ने छ, किन यो गलत भयो। तर त्यो कुरालाई मैले चाहिँ मूल प्रभावमा ल्याउन सकिनँ आजसम्म पनि। अब यो सरकारले चाहिँ अस्तिको क्याबिनेटबाट सुकुम्बासी आयोग खारिज गर्न लागेको छ, गरिदियो नै। केपी ओलीको कार्यकर्ता भर्ती केन्द्र भनेर काङ्ग्रेसहरूले चाहिँ प्रचार गरे। यो सुकुम्बासी आयोग खारिजपछि यसको असर चाहिँ के हुन्छ त? अब असर त 30 लाख मतदाताहरू छन्, तिनीहरूले केपी ओलीलाई भोट हाल्छन् र केपी ओली फेरि विजयी बनेर आउँछन्। मैले पहिल्यै भनिसकेँ नि, जति यिनीहरूले कुकर्म गर्छन् त्यसको सेम्पेथी चाहिँ केपी ओलीलाई जान्छ। त्यसकारण केपी ओलीलाई चाहिँ प्रक्रियाबद्ध तरिकाले किनारा लगाओ न। केपी ओली समस्या हो नेपालको राजनीतिमा, जसरी ट्रम्प हो अमेरिकाको राजनीतिमा। अमेरिकाले जसरी ट्रम्पलाई चाहिँ किनारा लगायो, केपी ओलीलाई किनारा लगाउने त्योभन्दा अर्को उपाय छैन। यिनीहरू मानेनन् र गलत विधिबाट केपी ओलीलाई किनारा लगाए। त्यसमध्येको एउटा चाहिँ यो पनि हो। यी 30 लाखले पनि अब किन, अब केपी ओलीले के भन्छन्, तल गएर मैले पानी ल्याउन खोजेको थिएँ, खानी ल्याउन खोजेको थिएँ, मैले सुकुम्बासी आयोग बनाएको थिएँ, सबैलाई जग्गा दिउँला भन्ने मेरो योजना थियो, यिनीहरूले मलाई कामै गर्न दिएनन्, फेरि एकपल्ट मलाई मौका दिनु पर्यो। जनतालाई जग्गा म दिन्छु, दिन्थेँ, अब आएपछि दिन्छु। अब तिमीले त्यो जग्गा चाहेको भने म त्यसलाई नै कन्टिन्यू गरिदिन्छु, सबैलाई म 1-1 बिघा जग्गा दिइदिन्छु। 48 सालमा एमाले यसरी नै जितेको भनेदेखि सबैलाई 1-1 बिघा जग्गा र 4-4 तोला सुन दिन्छु भन्यो अरे, र त्यो गर्यो अरे। यी ठुल्ठुला घर माओवादीले पछि सबै प्रतिक्रियावादी सामन्तीहरूका घरहरू हुन्, सबै हामी जनतालाई बाँडिदिन्छौँ भनेर उनीहरूले जनयुद्ध गरे। जब सत्तामा आए उनीहरू नै फेरि सामन्ती भएर निस्के। त्यसपछि झट भन्ने भयो। दोस्रो संविधान गङ्गा चौधरीले 2 हल गोरु पाल्नेलाई माओवादीले सामन्ती भनेर गोली ठोक्थे। अहिले चाहिँ 10वटा गाडी अघि पछि लाएर हिँड्छन्, 10वटा गाडी पाल्छन्, काठमाडौँमा 10वटा घर छन्। अब यसको उत्तर दिनु पर्यो प्रचण्डहरूले। के हो यो कुरा, उनीहरूले उत्तर दिनु पर्यो। सत्य हो यो? मेरो विचारमा यो असत्य छैन यो, किनभने उनीहरूले चाहिँ त्यो खालको हरकत गरेकै हुन्। वास्तवमा सामन्ती जो प्रणाली हो, त्यो सामन्ती प्रणाली पनि युरोपको जस्तो सामन्ती प्रणाली हाम्रो देशको छैन। बुझ्नु पर्यो सामन्ती प्रणाली भनेको के हो र सामन्ती उत्पादन सम्बन्ध हाम्रो गाउँमा छ कि छैन। किनभने 21 सालमै भूमि सुधार आएको हो, कति 4 रोपनी 5 रोपनी जग्गाको त नियमै लगाइदिएको हो। त्योभन्दा बढी जग्गा हो भने त्यो गैर कानुनी जग्गा हो। अब यदि त्यस्तो छ भने त्यो सम्पत्ति अधिकरण गरौँ, त्यो जग्गा अधिकरण गरौँ, सुकुम्बासीको बिचमा वितरण गरिदिउँ। मैले सुनेको त एकजना काङ्ग्रेसका ठुला नेताको बर्दियामा नै 1400 बिघा थियो अरे भनेर जग्गा। यस्तै कुरालाई लिएर जगन्नाथ खतिवडाले चाहिँ, जगन्नाथ आचार्य भक्तपुरका, गिरिजाको सरकारमा प्रश्न उठाए र गिरिजाको सरकारमै सबभन्दा धनी काङ्ग्रेसका नेताहरू चाहिँ गिरिजाकै सरकारमा थिए। 14औं बिघा जग्गा भएकाहरू थिए। 1400 यो चाहिँ 14औं बिघा, 14, 15, 7 बिघा 12 बिघा भएकाहरू मात्रै कि म पनि चिन्थेँ तिनीहरूलाई। तर जो बर्दियाको कुरा गरेँ उनको चाहिँ 1400 बिघा नै। माओवादीले यो 1400 माथि हानेको भनेर सुनेको थिएँ मैले, होइन? अब त्यति बेर चाहिँ हाम्रो यो सद्भावनाका नेता गजेन्द्र नारायण सिंह भन्नेले माधव कुमार नेपालका पालाकै कुरा हो, एउटा प्रश्न उठाए, जग्गा अधिकरण गर्ने इत्यादि गर्ने भन्ने कुरा लिएर आएपछि गजेन्द्र नारायणले के प्रश्न उठायो भने, ठिकै छ त्यसो भने तपाईँको कोटेश्वरको घर र तपाईँको पजेरो गाडी मलाई दिनुहोस्, सिराहाको 10 बिघा जग्गा म तपाईँलाई दिन्छु भनेपछि न्यु रोडको 4 आना जग्गा र सिराहाको 100 बिघा जग्गा कुन कस्टली हुन्छ त? त्यसकारण सामन्ती जो उत्पादन प्रणाली र सम्बन्ध हो
त्यो युरोपको जस्तो नेपालको होइन। वास्तवमा नेपालमा सामन्ती व्यवस्था छँदा पनि छैन। यसमा डिबेट गरौँ, छ भने मलाई मसँग ल्याएर डिबेट गराउनु तपाईँ। कसले देख्दो रहेछ नेपालमा? म मेरो गाउँको सबभन्दा ठुलो सामन्ती त मै हो नि। त मेरो कति थियो भनेर भन्दाखेरि मेरो त्यहाँ के 200 रोपनी जग्गा थिएन होला मेरो त्यहाँ। 5 भाइ थियौँ हामी। त्यो गाउँको सबभन्दा ठुलो राजै त मै हो। मेरो गाउँको सबभन्दा ठुलो र सबभन्दा धनी को हो त? मै त हुँ मुखिया। मेरै बाबु त हो प्रधान पञ्च। मेरो सम्पत्ति म आफै गुरु, म भरियाको छोरो भन्छु नि। कारण त्यो गुई पराल बोकेर तलबाट मान्छेसम्म लिएर आउँथेँ म। अनि म कस्तो सामन्ती हुँ त? बिहानदेखि बेलुकासँग काम गर्नु। यस तपाईँ बुवा भन्नु न। अघि मैले 50,000 को इन्कम छ मासिक, तर आफै गाई दुनुहुन्छ कि दुनुहुन्न? आफै घाँस काट्नुहुन्छ। अनि कस्तो सामन्ती हो त? माओवादीबाट हेर्दा त त्यो घर पनि सामन्ती नि। मैले देखेँ तपाईँको घर सामन्ती जस्तै थियो। 3 तला घर छ, सब एट्याच बाथरुम छ। सामन्ती भनेको त्यही त हो नि। तपाईँ सामन्ती हो त? त्यस कारणले हामीले पुरै चाहिँ यो जुन समाज व्यवस्था हो युरोपको जस्तो, भारतको जस्तो छैन हाम्रो। दास व्यवस्था पनि युरोपको जस्तो होइन हाम्रो, बेग्लै हो हाम्रो। त त्यो कस्तो हो त्यो मैले एक्सपोर्टिजमको कुरा गरेको चाहिँ यहाँ हो। त्यस कारण तिमी लट्ठल लगेर भिसी बनाउने यस्तो काम नगर न भाइ। मैले भने त्यहाँको प्रमाणपत्रलाई बलियो बनाउने, त्यहाँको अनुशासनलाई बलियो बनाउने, त्यो हस्तक्षेप गर्नु जरुरी छ भन्ने हिसाबले मैले चाहिँ प्रश्न उठाउन खोजेको। मैले पद नपाएको रोदन भनिदिए, त्यसमा खान्छन् खुँदैन। भनेपछि यो सुकुम्बासी आयोग खारेजको सिम्प्याथी चाहिँ अहिलेका पूर्व प्रधानमन्त्री ओलीलाई जान्छ। पोलिटिकल्ली यसको इम्प्लिकेसन त्यही हो। यिनीहरूले भनेको चाहिँ के भने यहाँ भने राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र भयो भन्ने यिनीहरूको गुनासो हो। अब हो त्यो चाहिँ विचारणीय पक्ष भयो। किनभने भोलि फेरि त्यही हुन्छ। अब जस्तो यो आयोग बन्यो, फेरि त्यहाँ भर्ती कसको हुन्छ त? कार्यकर्ताको हुन्छ। त्यसकारण ओलीको कार्यकर्ता त मलाई स्वीकार्य नहुने, अनि आफ्नो कार्यकर्ता चाहिँ भर्ने भने चाहिँ के मतलब भयो त? यो चिन्ता यहाँ हो। हामीले आफूलाई परिमार्जन गर्नुपर्ने र एउटा विधि बनाऊ। किनभने यो कार्यकर्ता भर्ती गर्ने भने के ओलीले थाले हो र? काङ्ग्रेसको पालामा यस्तो थिएन र? माओवादीमा यस्तो थिएन? अब हुँदैन र? यो त आम रोग हो नि। जो भयो यस, जसका डाँडाडु पर्ने कसैले पनि त त्यही गरेछ। त्यसकारण यहाँ चाहिँ हामीले चिन्तन मनन गर्नुपर्छ। जुन यो अहिले निर्णय भइराखेको छ यो आफै पूर्वाग्रहपूर्ण छ र राजनीतिक निर्णय हो। योमा फेरि हिजो मैले देवी ज्ञानीसँग अन्तर्वार्ता गर्दा आयोग खारेज गर्न नहुने, कार्यकर्ताले जागिर खायो भने हामीलाई खारेज गरिदिएको भए हुन्थ्यो, आयोगै किन खारेज गरियो? उनको एकदम राम्रो हो त्यो टिप्पणी। उनको एकदम राम्रो टिप्पणी के हो भने ठिक छ मलाई हटाइदेऊ, तपाईँ यही भन्नु न बाबा। मेलम्ची चाहिँ मेलम्चीको 28 वर्षको इतिहासमा त्यहाँ 20 वटा एमडी, 28 वटै एमडी, 20 वटा मन्त्री आए। तपाईँ के गर्नुहुन्छ? त्यसमध्ये कति एमालेको भागमा पर्छ, कति केपी ओलीको भागमा पर्छ? तपाईँ हिसाब गर्नुहोस्। अब यो भूकम्पवाला प्राधिकरण हरेक पार्टीले आफू ल्याएको छ कि छैन? अनि यो भूमि सुधारमा ठिक छ यिनले गैर कानुनी काम गरेको छ, राजनीतिकरण गरेको छ, त्यहाँ चेक गर न। यिनलाई खारेज गर्न, यिनलाई नै हटाइदियो न। अनि यो के हो त? अब यो त यिनीहरूलाई गाह्रो के पर्यो भने अब यसमा त केही नभए मैले सुनेको राज्यभरि नै यसको संरचना बनेको छ अरे। 753 स्थानीय तहमध्ये 743 वटामा यो तलसम्मै ग्राउन्ड लेभलसम्मै भनेपछि यो त राज्य संरचना, राज्य स्तरको संरचना भयो। अब यो त ठुलो एउटा चुनौती हुने भयो भन्ने हिसाबले सायद यिनीहरूले नरहे बाँस नबजे बाँसुरी माथिबाटै हानिदिए। तर यो त के भने रुखको हाँगामा बसेर रुख काट्ने कुरा भयो। आफू पनि लडिन्छ यस्तो गरियो भने त। त्यसकारण मैले भने कतिपय कुरामा हाम्रो आम सहमति हुनुपर्छ। यस्ता कुरामा धार्मिक नीति, सामाजिक सौहार्दता, विदेश नीति, यस्तोमा हामी मतज्ञ हुनुपर्छ। यस्तोमा मतज्ञ नहुँदाको परिणाम हो यो। जस्तो मैले भने नि हिजैदेखि, अब जस्तो ऊ अस्ट्रेलियाको राजदूत गएको 1 वर्ष भएको थियो, चाइनाको राजदूतको अवधि 6 महिना मात्रै बाँकी थियो। अब यसको परिणाम के भयो त? यिनीहरूले पठाएका थिए 11 जनाको नाम, त्यो एग्रीमै नै आइपुगेको थिएन, 11 जनालाई नै बजाइदिए। त्यसकारण मैले के भन्नु छ नि, म फेरि दोहोऱ्याएर भन्छु, केपी ओलीले राजनीतिक रूपमा नियुक्त गरेका सबै मानिसहरूले एकैचोटि राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ। और यो सरकारले 928 नियुक्ति रहेछ, 928 जनालाई नै निकालिदिनु सबभन्दा राम्रो हुन्छ। अदालत जे गर्छ गरोस्, यो सबै विषय त अदालतमा जान्छ। अदालतले
यस हुन्छ, यसै हुन्छ, नो हुन्छ, नो नै हुन्छ, तर नो किचकिच अल द टाइम। कहिलेसम्म हामी यस्तोमा अल्मलिने हो? आज एउटा खारेज गरे, अर्को खारेज गरेको छ, कहिलेसम्म भनौँ न। अब एग्रीमा पठाउनु पर्यो, अब यहाँबाट एग्रीमा उहाँबाट हिँड्दै होला, यिनीहरूले यहाँ निकालिसके, बाटामा होला पठाइसके। अब फेरि यो कहिलेसम्म यो सरकार जान्छ त केही ठेगान छैन नि। अब फेरि यिनीहरूले अर्को सिफारिस पठाउँछन्, यिनीहरूले यसरी हाम्रो विश्वसनीयता खत्तम हुँदैन। त्यसकारण कतिपय प्रश्नमा हामी मतज्ञ हुनुपर्छ र यस्तोमा हामीले शिक्षा व्यवस्था, धार्मिक व्यवस्था, सामाजिक व्यवस्था, अल्पसङ्ख्यकलाई हेर्ने, यस्तोमा हामीले लडाइँ गर्ने होइन। यस्तोमा लडाइँ गरिएको भन्ने चाहिँ यस्तै कुरा हुन्छ। यो हो आजको प्रश्न चाहिँ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि ल हस्, धन्यवाद छ।